आवी राष्ट्रपतिका लागि रामचन्द्र पौडेल र सुभाष नेमाङ बीच प्रतिस्पर्धा नाटकीय परिवर्तन नभए आठ दलको समर्थनमा पौडेल राष्ट्रपति बन्ने निश्चित। राष्ट्रपति निर्वाचनमा माओवादी केन्द्रबाट धोका पाए पनि तत्काल सरकार नछाड्ने एमालेको निर्णय, नयाँ गठबन्धनलाई दबाबमा राख्ने रणनीति। नयाँ समीकरण बनेपछि राप्रपा सरकारबाट बाहिरियो, प्रधानमन्त्री दाहालले फेरि विश्वासको मत लिनुपर्ने। दुई दिने भ्रमणका लागि जर्मन चान्सलर भारतको नयाँ दिल्लीमा, सीमापार आतंकवाद विरुद्ध लड्न सहकारी गर्नुपर्ने भारतीय प्रधानमन्त्री मोदीको भनाई। र आइसिसी अन्डर 19 विश्वकपको एसियाली छनौटमा नेपालको लगातार दोस्रो जित, कुवेत 243 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सूरज र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सुरुमा कान्तिपुर सविस्तार। मुलुकको तेस्रो राष्ट्रपतिका लागि समकालीन राजनीतिका मध्यमार्गी र शालीन नेताको पहिचान बनाएका रामचन्द्र पौडेल र सुभाष नेमाङबीच प्रतिस्पर्धा हुने भएको छ। यही फागुन 25 गते हुने निर्वाचनका लागि नेपाली काङ्ग्रेसबाट पौडेल र एमालेबाट नेमाङले उम्मेदवारी दर्ता गराएका छन्। लामो रस्साकसीपछि सत्तारूढ गठबन्धन विभाजित भएसँगै निर्माण भएको नयाँ समीकरण अनुसार प्रतिनिधि सभाको पहिलो र दोस्रो दलका उम्मेद्वारबीच प्रतिस्पर्धा हुन लागेको हो। राष्ट्रपतिका प्रतिस्पर्धी पौडेल र नेमवाङ संसदीय राजनीति र अभ्यासबारे दखल राख्ने नेता हुन्। राजनीतिले नाटकीय मोड नलिएमा पौडेल राष्ट्रपति बन्ने निश्चित छ। भावी राष्ट्रपति पदका लागि आठ दलको समर्थनमा काङ्ग्रेसले वरिष्ठ नेता रामचन्द्र पौडेल र एमाले एक्लैले उपाध्यक्ष सुभाष चन्द्र नेमवाङलाई उम्मेद्वार बनाउने निर्णय गरेका छन्। दुवैजनाले नयाँ बानेश्वर स्थित निर्वाचन अधिकृतको कार्यालय पुगेर उम्मेद्वारी दर्ता गराएका छन्। भावी राष्ट्रपतिका उम्मेद्वार द्वय पौडेल र नेमवाङ पूर्व सभामुख हुन्। पौडेल 2051 साल पुस 3 देखि 2055 चैत 9 गतेसम्म सभामुख थिए। एमालेका नेमवाङले 2063 सालमा पुनस्थापित संसदको सभामुख हुँदै 2065 देखि 2070 सम्म संविधान सभा अध्यक्ष र सभामुखको भूमिका निर्वाह गरेका थिए। 2070 फागुन 6 देखि 2072 असोज 27 गतेसम्म दोस्रो कार्यकाल संविधान सभा अध्यक्ष र सभामुख भएर संसदको नेतृत्व गरेको अनुभव नेमवाङसँग छ। काङ्ग्रेस उम्मेद्वार पौडेललाई सरकारको नेतृत्वकर्ता दल माओवादी केन्द्र सहित एकीकृत समाजवादी, जनता समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय जनमोर्चा पार्टीले राष्ट्रपति निर्वाचनमा समर्थन गर्नेछन्। नेता पौडेलले एमालेको पनि सहयोग लिएर सर्वसम्मत रूपमा राष्ट्रपतिमा निर्वाचित हुनेमा आफू आशावादी रहेको बताएका छन्। शनिबार मनोनयन पत्र दर्ता गरेपछि सञ्चारकर्मीसँग 78 वर्षीय नेता पौडेलले राष्ट्रपतिमा आफ्नो उम्मेद्वारी गणतन्त्र स्थागत गर्नका लागि भएको भन्दै संविधानको रक्षा र परिवर्तनको उपलब्धि रक्षाका लागि काम गर्ने प्रतिबद्धता जनाए। पौडेलको प्रस्तावकमा शेरबहादुर देउबा, माधव कुमार नेपाल, नारायण काजी श्रेष्ठ, अशोक कुमार राई, अब्दुल खान रहेका छन् भने समर्थकमा महन्त ठाकुर, पूर्णबहादुर खड्का, रञ्जिता श्रेष्ठ, चित्रबहादुर केसी र हितराज पाण्डे छन्। काङ्ग्रेसको शनिबार बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले राष्ट्रपतिमा पौडेललाई उम्मेद्वार बनाउने सर्वसम्मत निर्णय गरेको हो। बैठकको निर्णयबारे जानकारी दिँदै काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महत, 2079 फागुन 25 गते सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको राष्ट्रपति पदका लागि हुने निर्वाचनमा नेपाली काङ्ग्रेसका तर्फबाट पूर्व सभामुख तथा नेपाली काङ्ग्रेस पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूलाई उम्मेद्वार प्रस्तुत गर्ने निर्णय बैठकले गरेको छ। एमालेबाट राष्ट्रपतिका उम्मेद्वार नेमवाङको प्रस्तावकमा केपी शर्मा ओली, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण राज विष्ट, रघुवीर महासेठ र छविलाल विश्वकर्मा छन् भने समर्थकमा योगेश भट्टराई, टोप बहादुर रायमाझी, जुली कुमारी महतो महासेठ, दिलकुमारी रावल थापा र अमन कुमार मास्के छन्। एमालेबाट राष्ट्रपतिका उम्मेद्वार नेमवाङले आफ्नो नाममा राष्ट्रिय सहमति हुने विश्वासका साथ आफू राष्ट्रपतिको उम्मेद्वार भएको बताएका छन्।
उम्मेदवारी दर्तापछि 69 वर्षीय नेम्वाङले आफ्नो नाममा राष्ट्रिय सहमति जुट्ने भन्दै आफू सबै हिसाबले संविधानको परिपालना गर्न लाग्ने दावी गरे। त्यो राष्ट्रिय सहमति मेरै हकमा पनि हुन सक्छ। त्यो राष्ट्रिय सहमति कसरी गर्ने? प्रतिस्पर्धा भयो भने प्रतिस्पर्धाको परिणामलाई स्वीकार गर्ने। हामीले बनाएको सिस्टम त त्यही नै हो। विश्वास छ र त उठिरहेको, अहिलेसम्म कोही आउनु भएको छैन। आउनु भएछ भने पनि आउनेलाई सम्मान छ। तपाईँ हामीले स्थापित गर्न खोजेको प्रणाली यही होइन, यही स्वस्थ प्रतिस्पर्धाको प्रणालीलाई भोलि पनि सम्मान गर्दै त्यसलाई जगेर्ना गर्दै देशमा स्वस्थ आधार र वातावरण तयार गर्न म लाग्नेछु। यसअघि शनिबार नै बसेको एमालेको केन्द्रीय सचिवालयले राष्ट्रपतिको उम्मेदवारको रूपमा नेम्वाङलाई अघि सारेको हो। बैठकबारे जानकारी दिँदै एमालेको प्रचार विभागका प्रमुख पृथ्वी सुब्बा गुरुङ, सचिवालयको 17 बैठकले राष्ट्रपतिको उम्मेदवारमा पुष 10 गते गठबन्धनको बीचमा भएको सहमति अनुसार नेकपा एमाले आफ्नो तर्फबाट राष्ट्रपतिको उम्मेदवारमा सर्वसम्मत रूपले हाम्रो पार्टीको उपाध्यक्ष, पूर्व सभामुख, संविधान सभाको अध्यक्ष माननीय सुभाष चन्द्र नेम्वाङलाई राष्ट्रपतिको उम्मेदवार बनाउने निर्णय गरेको छ। राष्ट्रपति निर्वाचनमा प्रतिनिधि सभा, राष्ट्रिय सभा तथा प्रदेश सभाका सांसद मतदाता हुन्छन्। संघीय सांसद र प्रदेश सांसदको मतभार भने फरक हुन्छ। मतदाता रहेको कुल सांसदको मतभार 52,628 छ। त्यसको 50% मत कटाउने निर्वाचित हुन्छन्। त्यसैले निर्वाचित हुनका लागि न्यूनतम 26,315 मत आवश्यक पर्छ। शुक्रबार भनेको गठबन्धनको पक्षमा रहेका सांसदको मतभार 31,917 हुन्छ। त्यसैले यो गठबन्धन चुनावको दिनसम्म नभत्केमा काङ्ग्रेसका उम्मेद्वार पौडेलको पक्षमा स्पष्ट बहुमत पुग्ने देखिएको छ। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले पनि पौडेललाई मत दिने भएको छ। संसदभित्रका राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा र नेपाल मजदुर किसान पार्टीले भने राष्ट्रपति निर्वाचनमा कसलाई समर्थन गर्ने भनेर निर्णय गरिसकेका छैनन्। मुलुकको तेस्रो राष्ट्रपति बन्ने दौडमा रहेका उम्मेद्वार द्वय पौडेल र नेम्वाङ समकालीन राजनीतिका मध्यमार्गी नेताका रूपमा चिनिन्छन्। राजनीतिक निर्णय र कदमका कारण यदाकदा आलोचित भए पनि पौडेल र नेम्वाङले शालीन र आर्थिक रूपमा विवादित नभएको नेताको पहिचान बनाएका छन्। रेडियो कान्तिपुरका लागि सुरज राजथला। प्रतिनिधि सभाको पहिलो दल भए पनि सत्ताबाट विमुख भएको नेपाली कङ्ग्रेसले अन्तत राष्ट्रपति भने पाउने निश्चित भएको छ। आगामी सत्ता समीकरणको टुङ्गो नलागे पनि राष्ट्रपति पद पाउँदा कङ्ग्रेसलाई राहत महसुस भएको विश्लेषण भइरहेका छन्। त्यस्तै वरिष्ठ नेता रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउने निर्णयपछि कङ्ग्रेसको आन्तरिक राजनीति समेत प्रभावित हुने ठानिएको छ। यसै सन्दर्भमा हामीले राजनीतिक विश्लेषक पुरुषोत्तम दाहाललाई कङ्ग्रेसले राष्ट्रपति पद पाउनुलाई कसरी हेर्न सकिन्छ भनेर सोधेका छौँ। एक प्रकारले स्वाभाविक पनि हो, अर्को हिसाबले यो चाहिँ एउटा नयाँ आयामको प्रश्न पनि हो। र अर्को तेस्रो कुरा भनेको के हो भनेदेखि, गएको 2-3 महिनादेखि नेपाली कङ्ग्रेसले गल्ती गरिरहेको थियो, त्यसलाई सुधार पनि गर्ने काम गर्यो काङ्ग्रेस आफैले पनि। र चौथो कुरा के हो भने, अहिले प्रधानमन्त्री पुष्पकमल दाहालले जुन शैलीमा एउटा परिवर्तनका पक्षधरहरूका बिचमा एकता भन्नुभयो, सायद त्यसको पनि कुनै प्रतिछाया यसमा परेको हुनसक्छ। त्यस कारणले मैले यसलाई चाहिँ स्वाभाविक रूपमा लिएको छु। अब यो रामचन्द्र पौडेललाई राष्ट्रपतिको उम्मेदवार बनाउँदै गर्दाखेरि नेपाली राजनीतिमा कस्तो सन्देश जान्छ? राष्ट्रपति पद भनेको पहिलो कुरा त यो औपचारिक हो, आलङ्कारिक पनि हो। यसलाई अनावश्यक रूपमा यस्तो बनाइयो कि फरक शैलीमा यो कार्यकारी राष्ट्रपति जस्तो बनाउने काम भयो, जुन गलत हो। र उहाँ जाँदाखेरि हुनुपर्ने सन्देश के हो भने, यो संविधानको मर्मसँग एउटा परिपक्व राजनीति कर्मी त्यहाँ पुगेको छ भन्ने सन्देश, उहाँले जित्नु भयो भने त्यही सन्देश जान्छ। शेरबहादुर देउवा पार्टी सभापति हुँदै गर्दाखेरि जहिले पनि रामचन्द्र पौडेल चाहिँ इतर समूह भनेर चिनिने गर्नुहुन्थ्यो, अब रामचन्द्र पौडेल राष्ट्रपति बनिसकेपछि शेरबहादुर देउवालाई पार्टी सञ्चालनमा सहज हुन्छ? अब अहिले नेपाली कङ्ग्रेसको त हेर्नुहोस्, अब अलिअलि अन्तर्विरोध त डेफिनेट हुन्छ केही कुराहरूमा होला, तर अब रामचन्द्र पौडेलले त गएको सालदेखि नै शेरबहादुरजीसँग नजिक निकटता देखाउनु भएको हो, उहाँले समर्थन नै गर्नु भएको हो। त्यस कारणले त्यो तहमा अब विवाद छैन। अब त्योभन्दा मुनि अलिकति केही महत्वाकांक्षी पनि होला, केही परिस्थितिले पनि जुदाइराखेको होला, त्यहाँनिर कहीँ न कहीँ थोरबहुत धुन्न होला। नत्र भने मलाई लाग्छ धेरै त्यस्तो पहिलाको जस्तो ठुलो अन्तर्विरोध हुने अवस्था छैन। भयो भने तल हुन्छ, तल भयो भने त्यो खतरनाक हुन्छ। त्यसले राष्ट्रपति निर्वाचनमा माओवादी केन्द्रबाट धोका भएको महसुस गरे पनि सत्तारूढ एमाले तत्काल सरकार नछाड्ने रणनीति बनाएको छ।
पुस दस गतेको सहमति अनुसार अघि बढ्नुपर्ने भन्दै राष्ट्रपति निर्वाचन हुने फागुन 25 गतेसम्म सरकारबाट नहट्ने निर्णय एमालेले गरेको हो। निर्वाचनको दिनसम्ममा काङ्ग्रेस बाहेकका दलसँग सहमति गर्न सकिने विकल्प सोच्दै एमालेको सचिवालय बैठकले सरकारबाट नबाहिरिने नीति बनाएको छ। एमालेका प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले अहिले नै सरकारबाट अलग हुनुपर्ने अवस्था नभएको बताउनुभयो। 25 गतेसम्म राष्ट्रपतिको चयनको चाहिँ मिति भएको हुनाले त्यो बेलासम्म हामी चाहिँ यही गठबन्धन नै यही चाहिँ तपाईँको पुस 10 गतेको जे सहमति भएको छ त्यो सहमति अनुसार नै हामी अगाडि बढ्ने चाहिँ निर्णय गरेका छौँ। अहिले सरकारबाट तोड्ने या बस्ने या सर यो चाहिँ गठबन्धन चाहिँ कायम रहने कि नहुने भन्ने कुरा आज त्यो निर्णयको विषय नै होइन नि। खालि चाहिँ राष्ट्रपतिको उम्मेद्वार चयन गर्ने कुरामा चाहिँ पुस 10 गतिको जे चाहिँ सहमति भएको छ त्यसैमा जानुपर्छ भन्ने हाम्रो जोड छ। हामी त्यसको लागि पहल प्रयत्न गर्ने हो। 25 गतेसम्म त धेरै कुरा पाक्छ होला नि। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बाह्य शक्तिको दबावमा पुस 10 गतेको सहमतिबाट विमुख भएको एमालेको निष्कर्ष छ। सचिवालय बैठकपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले दबावका कारण माओवादीले पुस 10 गतेको सहमतिभन्दा बाहिर गएर कदम चालेको बताउनुभयो। माओवादीले अझै पनि आफूहरूलाई समर्थन गर्ने दावी गर्दै ओलीले भन्नुभयो, समस्या छैन, हामीले पुस 10 गते नै सहमति गरेका छौँ। अब अलिकति प्रचण्डजीले के अप्ठ्यारो पर्यो, मलाई के पर्यो, दबाब पर्यो भनिराख्नु भएको छ, तर उहाँले सम्झौता अनुसार भोट हाल्नुहुन्छ भन्ने हामीलाई लगभग यकिनै छ। पुस 10 गते बनेको गठबन्धन विभाजित हुँदा समेत एमाले सरकार नछाड्ने रणनीति बनाएर नयाँ गठबन्धनलाई दबावमा राख्न खोजेको देखिएको छ। त्यसलाई संकेत गर्दै अध्यक्ष ओलीले 8 दलको गठबन्धन बनिसकेको बताउनुभयो। दल भनेको कि भोट गर्ने 8 दल कहाँ 8 दलको समर्थन थियो, 8 दललाई बोलाएको थियो, त्यहाँ खाना बोलाएको जति सबै भोट हुन्छ। एमाले सरकारबाट बाहिरिएको अवस्थामा उसले नेतृत्व गरेको 3 वटा प्रदेश सरकारबाट समेत विमुख हुनुपर्नेछ। अहिले प्रदेश 1 गण्डकी र लुम्बिनी प्रदेशमा एमालेका नेताहरू मुख्यमन्त्री भएका छन्। यसैबीच राष्ट्रपति निर्वाचनका लागि नयाँ समीकरण बनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सरकारबाट बाहिरिएको छ। आज बिहान बसेको सो पार्टीको केन्द्रीय कार्य सम्पादन समिति बैठक र संसदीय दलको संयुक्त बैठकले सरकारबाट बाहिरिने निर्णय गरेको अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिनुभयो। देशमा एउटा राष्ट्रिय शक्ति निर्माण गर्ने नेपालको निर्णायकत्व नेपाली जनताको हातमै राख्ने राष्ट्रियता विकास सुशासन र सेवा प्रवाह जस्ता विषयहरूलाई मूल आधार बनाएर यो नयाँ सरकार निर्माण गरेका थियौँ र त्यसै पृष्ठभूमिमा हामी सरकारमा समेत सहभागी भएका थियौँ। त्यही अवस्थामै अहिले त्यो सहकार्य चाहिँ कायम रहेन र त्यो परिवर्तित भएको सन्दर्भमा फेरि पनि सरकारमा बसिराख्नु त्यो अनुपयुक्त हुन्छ भन्ने ठहर गरेर राप्रपाले आजबाटै सरकारबाट फिर्ता हुने र सरकारलाई दिएको समर्थन समेत फिर्ता लिने निर्णय गरेको छ। यसैबीच पार्टी निर्णय लगत्तै राप्रपाका 3 जना मन्त्री र 1 जना राज्य मन्त्रीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई राजीनामा बुझाएका छन्। उपप्रधान एवं ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेन, शहरी विकास मन्त्री विक्रम पाण्डे, कानुन मन्त्री ध्रुवबहादुर प्रधान र ऊर्जा राज्य मन्त्री दीपक बहादुर सिंहले राजीनामा दिनुभएको हो। केन्द्र सरकारसँगै राप्रपा प्रदेश सरकारबाट समेत बाहिरिने भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले अबको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने भएको छ। गत पुस 10 गते दाहाल नेतृत्वको 7 दलीय गठबन्धनको सरकारमा सहभागी राप्रपाले सरकारबाट समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री दाहालले संविधानको प्रावधान अनुसार विश्वासको मत लिनुपर्ने भएको हो। प्रधानमन्त्री दाहालले विश्वासको मत लिनुपर्ने अवस्थाबारे हामीले संविधानविद टीकाराम भट्टराईलाई सोधेका छौँ। संविधान त सरकारमा संलग्न दलले सरकारबाट बाहिरिएमा वा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा विश्वासको मत लिनुपर्छ भन्ने प्रष्ट संवैधानिक व्यवस्था भएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट अलग भइसकेपछि वर्तमान प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनु अनिवार्य छ। अब विश्वासको मत चाहिँ लिन नसकेको अवस्थामा चाहिँ के हुन्छ? विश्वासको मत उहाँले यदि प्राप्त गर्न सक्नु भएन भने अब उहाँले राजीनामा गर्नुपर्ने हुन्छ। राजीनामा गरिसकेपछि अर्को प्रधानमन्त्रीको चयनको प्रक्रिया सुरु हुन्छ। प्रतिनिधि सभामा राष्ट्रिय प्रजातन्त्र पार्टीको 14 सिट छ। प्रधानमन्त्री दाहालले पुस 26 गते नेपाल मजदुर किसान पार्टी नेमकिपा र राष्ट्रिय जनमोर्चा बाहेक अन्य दलहरूबाट 268 सांसदको समर्थनसहित विश्वासको मत पाउनु भएको थियो।
जनता समाजवादी पार्टी जसपाकी सांसद सहनाज रहमानको हृदयघातका कारण निधन भएको छ। भक्तपुरको घ्याम्पे डाँडामा बिहान पिकनिक गएका समय रहमान 81 ढल्नु भएको थियो। लगतै मध्यपुर अस्पतालमा उपचारका लागि पुर्याए पनि रहमानलाई चिकित्सकले मृत घोषणा गरेको जसपाका प्रवक्ता मनिष सुमनले जानकारी दिनुभयो। झापाकी स्थानीय बासिन्दा रहमान मुस्लिम समुदायको प्रतिनिधित्व गर्दै समानुपातिक सांसद बन्नुभएको थियो। 63 वर्षीय रहमान जसपाकी केन्द्रीय सदस्य समेत हुनुहुन्थ्यो। पछिल्लो तथ्याङ्क अनुसार नेपालबाट हुने निर्यात 29% घटेको छ। सरकारले मुलुकको व्यापार घाटालाई सन्तुलनमा राख्न स्वदेशी उत्पादनको निर्यात प्रवर्धन गर्ने लक्ष्य राखे पनि सोचे अनुरूप उत्पादन हुन सकेको छैन। त्यसैले स्वदेशी उत्पादन बढाउन आवश्यक संरचना र नीतिहरूको प्रभावकारी कार्यान्वयन गर्न विज्ञहरूले सुझाव दिएका छन्। एक रिपोर्ट। चालु आर्थिक वर्षको साउनदेखि माघ मसान्तसम्मको निर्यात 29% घटेको छ। साउनदेखि माघसम्म कुल 93.43 करोड रुपियाँको वस्तु मात्रै निर्यात भएको छ। गत वर्ष यस अवधिमा 1.31 करोड निर्यात भएको थियो। आन्तरिक उत्पादन हुन नसक्दा र निर्यात प्रवर्धनको योजना फितलो हुँदा मुलुकको परनिर्भरता प्रत्येक वर्ष बढ्दो छ। नेपालमा उत्पादनको प्रचुर सम्भावना बोकेको वस्तुहरू 1 अर्बभन्दा बढी निर्यात भएका छन्। नेपालले हालको भन्दा 8 गुणा बढी निर्यात गर्न सक्ने सम्भावनालाई गुमाइरहेको विश्व ब्याङ्कको एक अध्ययनले देखाएको छ। नेपालमा उत्पादन भएका हस्तकलाका वस्तुहरू वार्षिक 12 अर्बको निर्यात हुँदै आएको छ। सरकारले नेपालमा उत्पादित हस्तकलाका वस्तुहरूको निर्यात गरी आत्मनिर्भर अर्थतन्त्र निर्माण सघाउ पुग्ने भन्दै आए पनि आफूहरूले समस्या भोग्दै आएको व्यवसायीको गुनासो छ। नेपाल हस्तकला महासंघका अध्यक्ष प्रचण्ड साक्य भन्छन्, ब्याङ्कहरूमा त्यस्तोमा चाहिँ अब त्यो लोनको लागि प्रस्तावना राखे पनि धेरै डकुमेन्ट ह्यासल्सहरू बनाउनु हुन्छ। त्यसले गर्दाखेरि पनि हाम्रो एसएमई सेक्टरका मान्छेहरू चाहिँ धेरै हतोत्साहित पनि भएका छन्। फेरि अब 5% लोनमा सक्नु नै हुन, त्यसको लागि चाहिँ बाउन्ड्री राख्नु भएन। त्यस्तोमा चाहिँ ओपनली चाहिँ एसएमई सेक्टरलाई चाहिँ प्रवर्धन गर्ने हिसाबले चाहिँ त्यो प्राथमिकतामा दिनु पर्यो। सरकारले निर्यात प्रवर्धन तथा संरक्षण गर्ने नीति बनाए पनि त्यस अनुसार हुन नसकेको अवस्था छ। सरकारले नयाँ वस्तु उत्पादनको लागि कर्जाको व्यवस्था तथा सहुलियत व्यवस्था नभएकाले उत्पादनमा कमी आएकोले सोचे अनुरूप निर्यात हुन नसकेको उद्योग वाणिज्य महासंघका निर्यात प्रवर्धन समितिका सभापति मनिषलाल प्रधानले बताए। हरेक सरकार परिवर्तन हुने बित्तिकै स्वदेशी उत्पादनलाई निर्यात बढाउने भनिए पनि कार्यान्वयन फितलो हुने गरेको उनको भनाइ छ। यसपालि त झन् यो नेपाल व्यापार रणनीतिमा बजेट शुद्धको कुरा, तर कार्यान्वयन पक्षको प्रब्लम हो। एक्सपोर्टमा परेका समस्याहरू, कागजी समस्यादेखि हरेक गभर्मेन्टले क्यास ब्याकको क्यास इन्सेन्टिभको कुरा गर्छ, तर लिन यति गाह्रो छ, धेरै समस्याहरू होइन, यो सल्भ हुनु पर्यो। आफै अहिले भइरहेको एक्सपोर्ट भन्दा 3 गुणा विदिन 1 इयर। पछिल्लो समय नेपालबाट सोयाबिनको तेल, पाम तेल, ऊन, चिया, अलैँची लगायत विभिन्न वस्तु भारत, चीन, अमेरिका, बेलायत, जर्मनी गरी सबैभन्दा बढी निर्यात गर्दै आएको व्यापार तथा निकासी प्रवर्धन केन्द्रको तथ्याङ्कले देखाउँछ। त्यस्तै गत आर्थिक वर्षमा सूर्यमुखी तेल नेपालबाट सबैभन्दा बढी कुल 4.51 करोड बराबरको निर्यात भएको छ। वस्तुको उत्पादन, वस्तु विकास, व्यापार प्रवर्धन गर्ने पूर्वाधारमा सरकारको ध्यान केन्द्रित नभएकाले निर्यात बढाउन सकिएको छैन। त्यसबारे व्यापार तथा निकासी प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक शरद विक्रम राणा भन्छन्, उत्पादन अभिवृद्धि नगरिकन वस्तु निर्यात गर्न सकिँदैन। उत्पादन प्रशस्त हुनु पर्यो। अन्तर्राष्ट्रिय बजारमा नेपालको वस्तुहरू रेगुलर दिन सक्नु भएन भने त्यो किसिमको चेन चाहिँ ब्रेक हुन्छ र नलिने अवस्थामा जान्छन्। त्यो कारणले गर्दाखेरि हाम्रो निर्यातको लागि चाहिने अन्य सबै कुरा हामी गरेका छौँ, तर उत्पादनलाई चाहिँ अभिवृद्धि गर्ने कार्यक्रममा चाहिँ अलिकति हाम्रो फोकस कम भयो कि जस्तो पनि देखियो। नीति कार्यान्वयन गर्नको लागि आवश्यक पर्ने संरचना, नियमित रूपमा अनुगमन, परिमार्जन गर्न विज्ञहरूले सुझाव दिएका छन्। त्यसैले परनिर्भर हुनुपर्ने अवस्थाबाट पार पाउन सम्बन्धित निकायले ध्यान दिन आवश्यक छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। कान्तिपुर डायरीमा अब सरलाई डायरीको पालो। सर्लाही डायरीबाट ओम प्रकाश ठाकुरको नमस्कार। सर्लाहीको दक्षिणी ग्रामीण भेगमा पर्ने कौडेना गाउँपालिकाले 15 बेडको सामुदायिक अस्पताल निर्माण गरिरहेको छ। यहाँका स्थानीय सामान्य बिरामी पर्दा बिरगञ्ज तथा जनकपुर जानुपर्ने बाध्यताका अन्त्यका लागि गाउँपालिकामै अस्पताल भवन निर्माणको काम भइरहेको गाउँपालिकाका अध्यक्ष रूपेश कुमार यादवले बताउनुभयो। आगामी जेठसम्म अस्पताल भवनको काम सकेर सञ्चालनमा ल्याउने गाउँपालिकाको लक्ष्य छ। कौडेना 2 फुलपरासीमा 2 करोडको लागतमा सो अस्पताल भवनको निर्माण कार्य भइरहेको छ।
सर्लाहीको चन्द्रनगर गाउँपालिकाले सम्पूर्ण विद्यालयमा विद्युतीय हाजिरी राख्न सुरु गरे पनि केही विद्यालयका प्रधानाध्यापकले अटेरी गरेका छन्। गाउँपालिकाका 22 सामुदायिक विद्यालय मध्ये 18 विद्यालयमा विद्युतीय हाजिरी राखिसकिए पनि 4 विद्यालयले भने यी हाजिरी राख्न अटेरी गरेका हुन्। चन्द्रनगर 3 स्थित श्रीराम जनता निम्न माध्यमिक विद्यालय, ज्ञान ज्योति प्राथमिक विद्यालय, चन्द्रनगर 4 स्थित शंकर सिंह प्राथमिक विद्यालय र चन्द्रनगर 1 स्थित जनता प्राथमिक विद्यालयले यी हाजिरी चालू गर्न अटेरी गरेको गाउँपालिकाले जनाएको छ। विद्यालय समयमा शिक्षक नपुग्ने गरेको गुनासो आएपछि गाउँपालिकाले यी हाजिरीको व्यवस्था गरेको हो। सर्लाहीमा 2 यता 350 जना फरार अभियुक्त पक्राउ परेका छन्। प्रहरीले फरारको खोजतलास बढाएपछि अभियुक्तहरू धमाधम पक्राउ पर्न थालेका हुन्। केहीले भने आफै प्रहरीमा पुगेर आत्मसमर्पण गरिरहेका छन्। जिल्ला प्रहरी कार्यालयले जिल्लामा विभिन्न मुद्दामा फरार रहेकाहरूको खोजतलास अभियान चलाएको छ। प्रहरीको सक्रियताका कारण 2 350 फरार अभियुक्त प्रहरीको नियन्त्रणमा आएको हो। सिंचाई सुविधाबाट वञ्चित रहेका चन्द्रनगर गाउँपालिकाका किसानका लागि पालिकाले विद्युत मिटरको व्यवस्थापनमा जुटेको छ। उत्पादन बढाएर किसानको आर्थिक अवस्था सुधार्न गाउँपालिकाले वैकल्पिक सिंचाईको व्यवस्थापनमा जुटेको हो। विद्युत मिटरको महसुल भने गाउँपालिकाले तिर्दिने भएको छ। आकाशे पानीको भरमा यहाँका किसान खेती गर्दै आएका छन्, जसले वर्षे बाली तथा मौसम अनुसारको बाली मात्र किसानले लगाउने गरेका छन्। तरकारी लगायत बेमौसमी खेती गर्ने किसान भने पम्पिङ सेटको भरमा खेती गरिरहेका छन्। बढ्दो इन्धनको मूल्यका कारण किसानको लागत भने बढ्दो छ। खेतीमा बढ्दो महँगीका कारण पिल्सिएका किसानका लागि गाउँपालिकाले सिंचाईमा पहुँच पुर्याउने प्रयास गरेको गाउँपालिकाका अध्यक्ष राजकुमार महतोले बताउनुभयो। हवस् त, सर्लाही डायरी आजलाई यति नै। ओम प्रकाश ठाकुर बिदा हुन्छु, नमस्कार। सर्लाही डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा आर्थिक समाचार। वीरगंज स्थित सिर्सिया सुखा बन्दरगाह नाकाबाट 1 करिब 40 करोड रुपियाँ बराबरको मदिरा आयात भएको छ। बन्दरगाह स्थित भन्सार कार्यालयको तथ्याङ्क अनुसार 1,39,92,08,000 रुपियाँ बराबरको 151,120 लिटर मदिरा आयात भएको हो। सरकारले मदिरा आयातमा लगाएको बन्देज हटाए लगतै सो नाकाबाट मदिराको आयात सुरु भएको हो। मदिरा आयातबाट 60,09,11,200 रुपियाँ राजस्व सङ्कलन भएको छ। विदेशी मुद्रा सञ्चित बढाउन भन्दै सरकारले झन्डै 6 मदिरा आयातमा रोक लगाएको थियो। सामान्य अवस्थामा सो भन्सारको राजस्वमा मदिराको योगदान बढी हुने गरेको भन्सार कार्यालयका सूचना अधिकृत सन्तोष नेउपानेले बताउनुभयो। गत आर्थिक वर्ष सिर्सिया सुक्खा बन्दरगाह नाकाबाट मदिराको आयात उच्च परिमाणमा भएको थियो। कान्तिपुर डायरीमा अब मुलुक बाहिरको एउटा प्रसङ्ग। भारतको 2 भ्रमणका लागि जर्मन चान्सलर ओलाफ स्कोल्स नयाँ दिल्ली पुग्नु भएको छ। स्कोल्सलाई नयाँ दिल्ली विमानस्थलमा राज्यमन्त्री पङ्कज चौधरीले स्वागत गर्नुभएको थियो। सन् 2021 डिसेम्बरमा चान्सलर बनेपछि यो उहाँको पहिलो औपचारिक भारत भ्रमण हो। सो अवसरमा दिल्लीको हैदराबाद हाउसमा संयुक्त पत्रकार सम्मेलन गर्दै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले युरोपमा जर्मनी आफूहरूको सबैभन्दा ठूलो व्यापारिक साझेदार हुनुका साथै भारतमा लगानीको महत्त्वपूर्ण स्रोत भएको बताउनु भएको थियो। बीबीसी हिन्दीका अनुसार प्रधानमन्त्री मोदीले आतंकवाद र पृथकतावाद विरुद्धको लडाईँमा भारत र जर्मनी बीच सक्रिय सहयोग रहेको भन्दै दुवै देशले सीमा पार आतंकवाद अन्त्य गर्न ठोस कदम चाल्नुपर्ने समेत बताउनु भएको थियो। जर्मन चान्सलर स्कोल्सले भने पछिल्लो पटक भारत भ्रमण गरेपछि आफूले धेरै परिवर्तन भएको पाएको उल्लेख गर्नुभयो। अब खेल समाचार। नेपालले आइसिसी अन्डर 19 एसिया छनौटमा कुवेतमाथि 243 रनको फराकिलो जित दर्ता गरेको छ। लगातार दोस्रो जितपछि नेपालले 2024 श्रीलङ्कामा हुने अन्डर 19 विश्वकप खेल्ने सम्भावना बनाएको छ। 344 रनको विशाल विजय लक्ष्य पछ्याएको कुवेतलाई 30.5 ओभरमा 100 रनमा अलआउट गर्दै नेपालले जित हात पारेको हो। नेपालका लागि आकाश चन्दले 9.5 ओभरमा 43 रन खर्चेर 6 लिएका थिए। हेमन्त धामी र दिपेश कणेलले 2-2 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 7 गुमाउँदै 343 रन बनाएको थियो। नेपाललाई विशाल योगफलमा देव खनाल र अर्जुन कुमारले उत्कृष्ट शतकीय इनिङ्स खेलेका थिए। कप्तान देव खनालले 117 बलमा 9 र 3 छक्का सहित 125 रनको शानदार शतक बनाएका थिए। ओपनर अर्जुन कुमार 112 बलमा 12 चौका सहित 108 रनमा आउट भएका थिए। नेपालले हिजो सिङ्गापुरलाई 96 रनले हराएको थियो। प्रतियोगितामा नेपाल, हङकङ, मलेसिया, सिङ्गापुर, युएई र कुवेत छन्। सिङ्गल राउन्ड रबिनको आधारमा हुने प्रतियोगिताको विजेताले 2024 श्रीलङ्कामा हुने अन्डर 19 विश्वकप खेल्न पाउनेछ। नेपालले फागुन 15 हङकङसँग खेल्नेछ।
आयोजक धरान फुटबल क्लब 13 संस्करणको बुढा सुब्बा गोल्डकप फुटबल प्रतियोगिताबाट बाहिरिएको छ। धरान रङ्गशालामा आज भएको उद्घाटन खेलमा पाउना टोली भारतको युकेएफसीसँग पराजित हुँदै धरान फुटबल क्लब प्रतियोगिताबाट बाहिरिएको हो। धरान फुटबल क्लब पाउना टोली युकेएफसीसँग पेनाल्टी सुटआउटमा 5-3 गोल अन्तरले पराजित भएको हो। निर्धारित 90 मिनटमा दुवै टिमले गोल गर्न नसकेपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट लिइएको थियो। प्रतियोगिता अन्तर्गत भोलि हुने दोस्रो क्वार्टर फाइनलमा सर्लाहीको बागमती युवा क्लब र एभिनियर फुटबल क्लब क्यामरुन बीच प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। हवस् त, बेलुकी 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी सुरज र म अनिल आज्ञा माग्छौँ। नमस्ते।